Definitely. And it is also for art सँग चाहिँ तपाईले चाहिँ इकोनोमी या चाहिँ बिजनेस जोड्न सक्यो भने चाहिँ नि it becomes so unique. Exactly. हैन because अहिले चाहिँ नि in the world of competition the survival is becoming very difficult. Absolutely. And the differentiator, right? It's different. So artले चाहिँ अब just for example what I would like to take an example is अब recently चाहिँ मैले भनेको थिएँ तपाईसँग किरण दाइको चाहिँ एक्जिबिसन भइरहेको छ हैन. So Docha, I'm sure of course you said Dochaले चाहिँ नि they've taken a line of the shoes and bags. Right. किरण दाइको चाहिँ आर्टलाई राखेर त्यो भन्दा युनिक के हुन्छ हैन. And then बिजनेसमा चाहिँ everyone is trying to be unique नि हैन. That is what differentiates between you and then your competitor is what is so unique about you that I would want to come to you and buy whatever it is. Exactly. डोचाले त्यो गर्यो हैन. अनि चाहिँ नि त्यो there is also a young नेपाली एउटा केटी entrepreneur who taken out a sari with Kiran Daiko and artwork. Exactly. Exactly. And that means that she doesn't have to compete with any other fashion designers. या चाहिँ हाम्रो चाहिँ बनारसी साडीसँग कम्पिट गर्न सक्छ. सुपर युनिक भयो गर्ने त्यो भन्दा युनिक त केही पनि भएन. म तपाईँलाई एउटा एक्जाम्पल भन्छु हैन. अर्को म एकदम एक्साइटेड भएँ. इन्डियामा हामी भन्दा धेरै अगाडिसम्म आइएम स्योर हैन त्यो आफ्नो कल्चरबाट इकोनोमिक भ्यालु धेरै जेनेरेट गरेको एउटा एक्जाम्पल चाहिँ म भन्छु. मुम्बईमा एउटा कन्फरेन्समा जाँदाखेरि हि वाज इन्भाइटेड त्यो फाउन्डर मुम्बईमा. ए ओके. मैले आई फरगट द नेम वान समथिङ चौधरी हो हैन. त्यो जयपुर रक्स भन्ने छ. हेभ यु कम अक्रस यो नाम? जयपुर रक्सले चाहिँ नि कार्पेट हो. उसले के गर्यो जयपुर रक्स. ओके ओके ओके. अनि ग्लोबली डिजाइनमा एकदमै उनीहरूले जितिरहने के रहेछ राज भन्दाखेरि चाहिँ नि अब इन्डिया पनि नेपाल जस्तै कल्चरली होइन त्यो त डिभर्स पनि छ रिच पनि छ. सो उनीहरूले डिजाइन चाहिँ त्यही एकदमै युनिक हाम्रो कम्युनिटिजहरूबाट सोर्स गर्दो रहेछ कि हाम्रो ट्रेडिसन्सहरूबाट. अनि त्यो त बिटै गर्न सक्दैन नि अरूले होइन. त्यो त सुपर युनिक हुने भइहाल्यो नि. सिमिलरली हाम्रो मिथिला आर्ट छ नि. मिथिला आर्ट अनि आर्टमा मात्रै रहँदो रहेनछ नि त. यु सेड लाइक साडी होइन एकदमै खतरा फेसन सोहरूमा त्यसबाट जितेको रहेछ स्पेसली पटना कि कताबाट. अब हामीले वी नट बिन एबल टु क्यापिटलाइज अन दिस. मेरो भनाइ चाहिँ त्यही भयो कि शिक्षाले योसँग कनेक्टै गरेन. अनि त्यो आर्टलाई आर्टको रूपमा मात्रै हेऱ्यो भने ठिक छ त्यो आर्टको त आफ्नै आर्टको भ्यालु त छँदैछ त्यसमा त डाउट भएन. तर इफ यु क्यान कनेक्ट द्याट टु इकोनोमिक्स हाम्रो प्रोफेसन्स अरूसँग जोड्यो भने केमा जाने भयो नि यहाँ पनि आर्ट आउनु मिल्यो होइन यसमा नि आर्ट यसमा नि आर्ट आउनु मिल्यो टोपीमा नि आउनु मिल्यो सर्टमा नि साडीमा नि जानु मिल्यो होइन. What not? टेबलमा आउन मिल्यो. Everything because art. Exactly. So त्यो inspired कहाँबाट डिजाइनहरू कहाँबाट आयो भन्यो भने लुगा कहाँबाट आउँछ होइन. अब यत्रो कपहरू एन्ड अल. सो त्यो मेरो उद्देश्य चाहिँ त्यो हो. द्याट्स वाइ यु डुइङ सो अमेजिङ भनेर मलाई लाग्यो र सबैले सुन्नुपर्छ तपाईँको यो थट्स भनेर मैले तपाईँलाई. सो अब हामी चाहिँ नि बिकज वी सी सो मेनी पिपल कमिङ टु द म्युजियम होइन. अब किरण दाइको चाहिँ नि एक्जिबिसनमा चाहिँ नि अहिले चाहिँ हामीले चाहिँ चलाएको चाहिँ नि this is the third week running. There are over 5,000-6,000 मान्छेहरू आएर चाहिँ हेर्न आइसक्यो होइन. एन्ड त्यहाँ आउँदाखेरि people from different sectorsहरू आउँछन्. I'm sure they've seen something that they can incorporate. Absolutely. अनि चाहिँ यो एक्जिबिसनमा पनि so this is actually the first exhibition that we did while collaborating with some of the institutions of Nepal. Right. So Docha was one. Right. Then we did it with Old Darbar. So Old Darbar is and now they are taking out a special line of whiskey. Kiran Daiko is an artwork on base ma chani. So Kiran Daiko chani. So they bought. They've done it before as well. But this much chani Kiran Daiko एउटा चाहिँ original artwork चाहिँ उनीहरूले चाहिँ किनेको थियो. अनि त्यो original artwork लाई चाहिँ अब bottle मा चाहिँ उनीहरूले चाहिँ छापेर चाहिँ नि एउटा चाहिँ whiskey को चाहिँ नि निकालेको छ. So by the way मैले मेरो curiosity को लागि कसैको आर्टिस्ट को पर्मिसन बिना चाहिँ त्यो कमर्सियल उसमा गर्न पाउँदैन उहाँको. Yeah, you need a consent, you need their copyright. यो सबै चीजहरु चाहिँ गर्नुपर्छ. And there's a very special contract चाहिँ गर्नुपर्छ यताउता गर्नुपर्छ. So we do all that. And then another thing was Encel सँग. So Encel सँग चाहिँ what we did was with Encel Foundation को पनि चाहिँ नि so Encel सँग it was a very interesting conversation. It just took me 5 minutes to convince them. होइन. पहिला चाहिँ नि
Encels, and because I do have a certain relationship with Encel ko any company or something, because they come and do हाम्रो होटलमा चाहिँ प्रोग्रामहरु गरेर आएको हुन्छ यताउता गरेर आउँछ. एक्चुअली चाहिँ नि ठ्याक्क चाहिँ किरण दाइको चाहिँ एक्जिबिसन अगाडि चाहिँ नि about 5-6 months ago somebody from the Encel Foundation was in Kathmandu Guest House, and I just took them aside and said like, let me give you a proposal. के भन्नु अहिले किरण दाइको एक्जिबिसन हुँदैछ, I want you to sponsor something, हैन. अनि उनले चाहिँ नि खोइ हामी चाहिँ फाउन्डेसनमा चाहिँ त्यति आर्टमा चाहिँ दे हेभ बिन डुइङ बट यत्रो ठुलो चाहिँ हामीले चाहिँ गरेको छैन. एन्ड आई सेड what is the biggest issue with Encel? I said पहिला चाहिँ Encel was a Malaysian company, then it was an Israeli company. अहिले पनि चाहिँ नि धेरै जसो नेपालीहरूले चाहिँ what they think is that Encel is not a Nepali company, right? It's a foreign company, हैन भन्न थाल्छ. अनि चाहिँ नि we want the Nepalese people to start realizing that Encel is a Nepali company. I said, if you want to bridge that connection, the first thing that you need to do is you need to touch the people's heart. Right. And how do you touch people's heart? Is through art and culture. And you do this. And भन्दाखेरि चाहिँ there was एकैछिनमा कन्भिन्स भयो हैन. Within 5 minutes कन्भिन्स भएर चाहिँ नि अनि चाहिँ of course it took us another couple of months to get all the paperwork done यताउता गर्नलाई चाहिँ नि. So Encel also came in. अब Encel ले चाहिँ नि I hope they're going to be doing it soon. तर अब Encel को चाहिँ जति पनि त्यो टप अपमा चाहिँ हुन्छ नि, so त्यो अपमा चाहिँ अब चाहिँ हाम्रो किरण दाइको चाहिँ एउटा पेन्टिङ चाहिँ नि राखेर and they want to print it. So all the top upमा चाहिँ नि, so it doesn't matter if you have been to किरण दाइको exhibition or not. East to west मा चाहिँ नि anybody who tops up an Encel card will see किरण दाइको एउटा पेन्टिङ. अनि त्यो आर्ट देखिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ क्वेसन सोध्छ क्या के गरेको यो भन्दाखेरि एक त नेपाली आर्टिस्ट छ, उसको नाम किरण मान्दर हो, उसले चाहिँ नि यस्तो गरेको रहेछ भन्दाखेरि क्वेसन सोध्यो. अनि चाहिँ नि हेर त हाम्रो गाउँमा पनि एकजना बच्चा त रहेछ नि हु डज सच ब्युटिफुल आर्ट. आर्टिस्टलाई पनि चाहिँ यति ठाउँ नभए चाहिँ अहिले पनि गाउँहरूमा चाहिँ के भन्छ आर्टिस्ट भनेको को भन्दाखेरि चाहिँ घर पेन्ट गर्ने हैन नलाग्नु भन्छ. यस्तो नेपालमा पनि चाहिँ यति एक्सपोजर हुन थाल्यो. सो it raises questions, and that is the first definition of a human being, is because we know how to ask questions, because no other living beings know how to ask questions. We ask questions. Absolutely. हैन. सो अघि तपाईँले भनेको जस्तै उद्यमशीलमा चाहिँ यो हरेक एस्पेक्टमा जोडेको छ. Because to do a business is to be unique. To be unique, you need to identify yourself as that unique thing. इन्ट्रेस्टिङ पनि छ तपाईँले युनिक भन्नुभयो नि. युनिक प्लस के रहेछ थाहा छ आर्ट एन्ड कल्चरमा? त्यो प्राइड छ क्या एकदमै हैन. अनि त्यो डेप्थ छ, त्यो मिनिङ छ, अनि त्यसले गर्दा मान्छेले एकदमै धेरै त्यो कनेक्ट गर्छ क्या हैन. प्राइड त इज दिने भनेको कल्चरले हो नि. एब्सोल्युटली. सो त्यो कारणले पनि छ नै यु अपलिफ्ट द होल नेशन's प्राइड हो नि. होल नेशनकै प्राइड हो नि. तपाईको प्रोडक्ट सर्भिस कम्पनीसँग चाहिँ त्यो कनेक्ट गर्छ. Very interesting. So अहिले पनि I see because I go around काठमाडौँ पनि यताउता पनि गएर आउँछ. So I see that a lot of the young मान्छेहरूले चाहिँ if when they open up a cafe or something like that, पहिला चाहिँ हाम्रो टाइममा when somebody open up a cafe or restaurant, प्यारिसको फोटो, प्यारिसको पोस्ट राख्थ्यो हैन, विदेशको नाममा हैन, अनि प्यारिसको, न्युयोर्कको, टोकियोको उनीहरुको चाहिँ नि पोस्टर राखेर चाहिँ नि त्यो that is how they decorated a cafe हैन. अहिले आएर चाहिँ if you go you see like there is a mural. Absolutely. हैन त्यो चाहिँ नि हाम्रो चाहिँ त्यो लिपिहरुमा चाहिँ लेखिरहेको हुन्छ. So what you are seeing is that the younger generation is asking that question. Absolutely. Who am I? This is the most appropriate time to discuss about. त्यसले गर्दाखेरि चाहिँ नि and अहिले चाहिँ नि यो निकाल्ने कसरी भन्दाखेरि आर्टिस्टहरुले. So आर्टिस्टहरुको डिमान्डहरु भयो नि भोलि आउँदाखेरि चाहिँ. So it is happening. So it is seeing that now how do you, otherwise it's like going to McDonald's, right? Absolutely. You go to McDonald's in New York or you go to McDonald's in Tokyo. Exactly. It's the same bloody thing, man. अलिकति ससमा चाहिँ चेन्ज होला हैन. त्यहाँ चाहिँ वासाबी राख्ला, त्यहाँ केचप राख्ला, टु मेकानिक भयो हैन. त्यो इभन लुक एट McDonald's. ओके पहिला चाहिँ तपाईको चाहिँ नि 30 वर्ष अगाडि चाहिँ नि टोकियोको चाहिँ McDonald's र चाहिँ नि न्युयोर्कको McDonald'sले चाहिँ नि दे वाज जस्ट गिभिङ केचप. अहिले आएर चाहिँ नि टोकियोको McDonald'sले चाहिँ व्हाई इज इट गिभिङ वासाबी? बिकज इट इज अन्डरस्ट्यान्डिङ अफ द पिपल्स कल्चर हैन. भनेपछि
McDonald's जस्तो चाहिँ नि कम्पनीले त कल्चर र हेरिटेजलाई चाहिँ अडप्ट गर्न सक्यो भने लोकललाई चाहिँ रिस्पेक्ट गर्यो भने चाहिँ अब हामी जस्तो स्ट्रङ कल्चरमा चाहिँ बसिरहेको मान्छेले चाहिँ हामीले इग्नोर गर्यो भने चाहिँ हामी जस्तो मूर्ख मान्छेको हो. तपाईँले अघि भन्नुभएको थियो नि त्यो ह्युमन टचको कुरा, ह्युमन इम्पर्फेक्सनको कुरा. हजुर. टु मच अफ स्ट्यान्डर्डाइजेसन पनि बोरिङ भयो क्या, टु बोरिङ भयो. त्यसले गर्दाखेरि एक्ज्याक्टली. सो त्यो अर्ग्यानिक नेचुरल इम्पर्फेक्ट कुराहरू प्रति सायद यो साइकल पनि होला. एउटा पोइन्टमा प्लेटु भयो, अब फेरि पिपल आर लुकिङ फर द त्यो अर्ग्यानिक मोर ह्युमनिस्टिक एन्ड अल. सो जति टेक्नोलोजीको डेभलपमेन्ट हुँदै जाला झन् यसको भ्यालु झनै बढ्दै जाला होइन. जस्तो वी लाइक नेचरको भ्यालु अझै कति बढेर गएको छ नि अहिले होइन. धेरै इन्ट्रेस्टिङ कुराहरू भयो सर. म तपाईँलाई यो कुराहरूको समराइज गर्दा म एज एन एजुकेटर वी बिन फाइटिङ फर यही चिज कि एजुकेसन हेज टु कनेक्ट टु द कम्युनिटी होइन. त्यो नभएको एजुकेसन त्यो बुकिस होइन, अगेन टु मेकानिस्टिक होइन, त्यो इन्फर्मेसन मात्रै एब्जर्भ गर्ने. अनि त्यसपछि त्यो पनि फेरि हाम्रो कन्टेक्स्टको होइन क्या. अनफर्चुनेटली इट कम्स फ्रम डिफ्रेन्ट कन्टेक्स्ट, डजन्ट रेजोनेट विथ आवर लोकल कन्टेक्स्ट. हाम्रो स्टोरिजसँग त छैन नि त. अघि तपाईँले मेकडोनल्ड्सको कुरा गर्नुभयो होइन. अब मेकडोनल्ड्सको केस पढेर त हामी धेरै त इन्सपायर हुन सक्दैनौँ, किन रेजोनेटै गर्दैन. वेयरएज केजिएचको तपाईँको स्टोरी सुन्यो भने त हामीले त सबैले रेजोनेट गर्यो नि त होइन. सो त्यही भएर हाम्रो पढाइ चाहिँ कम्प्लिटली आइसोलेटेड फ्रम आवर ओन रियालिटिज के. द्याट्स भेरी स्याड. सो हामीले भनेको चाहिँ नि एउटा त कनेक्ट गर्नु पर्यो सो द्याट ह्यान्ड्स अन पनि भयो होइन, समुदायसँगै घुलमिल गर्दै भयो. दोस्रो भने त्यहाँबाट लर्निङ पनि बढी भयो, इन्सपिरेसन पनि आयो होइन, सेन्स अफ त्यो प्राइड पनि आयो. प्लस त्यहाँबाट अपर्च्युनिटिज भन्ने थाहा पायो नि त बल्ल. त्यो इन्गेजै नभइसकेपछि कसरी थाहा हुन्छ कि अहिले यो छ नेपाल के छ त. अब भन्दा नेपाललाई कि गाली गर्ने थत्रो झुट देश हो भन्यो कि गाली गर्यो, फ्रस्ट्रेसन पुग्यो कि यु जस्ट लाइक स्केप फ्रम नेपाल गो अवे होइन. त्यो त शिक्षाले नि त इन्सपायर गर्न सकेन क्या. सो द्याट्स वेयर आई थिङ्क लाइक हामीले चाहिँ हाम्रो प्रयास भने समाज शिक्षा र उद्यमशीलता कसरी कनेक्ट गर्न सकिन्छ भन्ने नै भएको भएर तपाईँको स्टोरी चाहिँ नि आई थिङ्क त के भन्छ लिडिङ स्टोरी हुनुपर्छ जस्तो लाग्यो मलाई. तपाईँले I would love to share my experiences. Exactly. So and like if I can show some people that there is a pothole in the front, right, and how you should bypass the pothole so that you don't have to go through what I went through. Exactly. I would love to share it at any time.